भारतीय विदेश मन्त्री सुषमा स्वराज दुई दिने भ्रमणका लागि आज नेपाल आउँदै स्वराजको सम्मानमा हिमालयद्वारा रात्रिभोजको आयोजना पहिलो प्रदेशसभा मन्त्रालय प्रदेश प्रदेश सञ्चालनमा आउने वाम गठबन्धनको एकता संयोजन समितिको बैठक अपरान्न बस्दै नेताहरूको पदीय व्यवस्थापन र आगामी सिद्धान्तबारे छलफल हुने हल्दा रोगको उपचारमा रक्त परीक्षणको नयाँ पद्धति विकास गरिएको जापान र अस्ट्रेलियाका वैज्ञानिकको दावी आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनमा धरान फुटबल क्लब र विभागीय नेपाल पुलिस पुलिसबीच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट भारतीय विदेश मन्त्री सुषमा स्वराज दुई दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ विशेष विमानमा उच्च स्तरीय सहित विदेश मन्त्री स्वराज दिउँसो साढे तिन बजी काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ भ्रमण दुई देश बीचको आपसी सम्बन्ध सुदृढ गर्ने विषयमा केन्द्रित रहने मन्त्रालयले उल्लेख गरेको छ भारतीय दूतावासले जारी गरेको विज्ञप्ति अनुसार पुराना दुई छिमेकी मुलुक बीचको सम्बन्ध र आपसी हितको विषयमा भ्रमण केन्द्रित हुनेछ भ्रमण अचानक भए पनि भारतीय पक्ष पूर्ण तयारी र स्पष्ट एजेन्डा सहित आउनेमा दुई मत नभएको भारत स्थित नेपाली दूतावास स्रोतले जनाएको छ स्वराजले आजै एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मधेस केन्द्रित दुई दलका नेताहरूसँग संयुक्त र छुट्टा छुट्टै भेटवार्ता गर्नुहुनेछ एमाले आज आयोजना गर्ने रात्रिभोजमा पनि स्वराज सहभागी हुने कार्यक्रम छ यस्तै भोलि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवबासँग बेग्ला बेग्लै भेटवार्ता गर्नुहुनेछ भ्रमण टोलीमा नवनियुक्त विदेश सचिव विजय केशव के गोखले नेपाल मामिलामा दखल राख्ने विदेश मन्त्रालयका प्रवक्ता रविश कुमार लगायत छन् स्वराज भोलि दिउँसो चार बजे भारत फर्कनुहुनेछ पार्टी एकता प्रक्रियाबारे छलफल गर्न वाम एकता संयोजन समितिको बैठक आज बस्दैछ सभा सदस्य सा निर्वाचनमा साझा उम्मेदवारीसँगै प्रादेशिक सरकारमा सत्तरी को भागबण्डा गरेका एमाले र माओवादी केन्द्रले आजबाट एकीकरण प्रक्रियाबारे छलफल गर्न लागेका हुन् समितिको बैठक सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा अपराह्न तिन बजे बस्दैछ आजको बैठकमा पार्टी एकता प्रक्रियाबारे ठोस छलफल हुने एकता संयोजन समितिका सदस्य एवं माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो वाम एकताबारे लामो समयदेखि छलफल भए पनि नेताहरूको पदीय जिम्मेवारीको बाँडफाँड तथा पार्टीको आगामी सिद्धान्तबारे छलफल भएको छ एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच एकले सरकारको नेतृत्व गरे अर्कोले पार्टी चलाउने भनिए पनि ठोस सहमति हुन सकेको छैन एकता प्रक्रियामा दोस्रो तहका नेताको व्यवस्थापन गर्न पनि समस्या भएको छ यद्यपि माओवादी केन्द्रका नेता एवं कार्यदल सदस्य श्रेष्ठले पार्टी एकता अब कुनै पनि बाहनामा नरोकिने बताउनुभयो पार्टीको आगामी सिद्धान्त र कार्यदिशा तथा पदीय बाँडफाँडबारे आजबाट छलफल सुरु गरिने र छिट्टै निष्कर्षमा पुगिने श्रेष्ठले बताउनुभयो अर्थ मन्त्रालयले चालु खर्चका लागि सातै प्रदेशमा आज करिब पचास करोड़ रुपियाँ पठाउने भएको छ प्रदेश सभाको पहिलो बैठक बोलाउने तयारी भइरहँदा अर्थ मन्त्रालयले सबै प्रदेशमा गरी आज सो रकम पठाउन लागेको हो सो रकम प्रदेशका मुख्य सचिव प्रदेश सभा सचिव लगायतलाई खर्च गर्ने अख्तियारी दिएको अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले जानकारी दिनुभयो यसअघि अर्थ मन्त्रालयले प्रदेशमा तत्काल पूर्वाधार निर्माण भौतिक संरचना मर्मत लगायतका लागि पन्ध्र करोड़ रुपियाँ सहरी सहरी विकास मन्त्रालय मार्फत दिइसकेको छ प्रदेशका आवश्यक्ता अनुसार क्रमैसँग बजेट निकासा भइरहेको अर्थ मन्त्रालयले जनाएको छ तीन नम्बर प्रदेशको प्रदेशसभा बैठक आज बस्दैछ संघीयता व्यवहारमै कार्यान्वयनमा आएपछि अन्य प्रदेशमा बैठकको तयारी भइरहँदा तीन नम्बर प्रदेशमा भने आज प्रदेशसभा बैठक बस्न लागेको हो हेरोडा स्थित प्रादेशिक संसद भवनमा दिउँसो एक बजे मुलुकमै पहिलो पटक प्रादेशिक संसदको ऐतिहासिक बैठक शुरू हुने सहकर्मी प्रताप विष्टले जनाएका छन् एक सांसद रहेको तीन नम्बर प्रदेशको पहिलो बैठकमा सहभागी हुन अधिकांश सांसद हेरोडा पुगिसकेका छन् आजको बैठकमा ज्येष्ठ सदस्यको हैसियतले डोरमणी पौडेलले बैठकको गर्नुहुनेछ बैठकमा आह्वान सम्बन्धी प्रदेश प्रमुखले पठाएको पत्र वाचन पश्चात प्रदेश बैठक सञ्चालन सम्बन्धी अन्तरिम कार्यविधि पारित गर्ने कार्यसूची छ त्यस्तै सर्वदलीय बैठकको सहमति अनुसार आजको बैठकले सभामुखको निर्वाचनका लागि आगामी उन्तिस गतेको मिति तोक्ने बताइएको छ सभामुख र उपसभामुखको निर्वाचनपछि मात्र सो प्रदेशमा सरकार गठनको प्रक्रिया अघि बढाउने दलहरूबीच सहमति भएको छ बैठकको अनुगमनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख सहित तीन नम्बर प्रदेशका महानगर र उपमहानगरपालिकाका प्रमुखहरू पनि हेटौँडा पुगेका छन् बैठक कक्ष साङ र भएकाले बैठक स्थल बाहिर ठूला स्क्रिनबाट त्यसको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाइएको हाम्रा सहकर्मीले जनाएका छन् यसअघि केन्द्रीय संसद सचिवालयका कर्मचारीले हिजै बैठक सञ्चालनको अभ्यास गरेका थिए तीन नम्बर प्रदेशको संसदमा आठवटा राजनैतिक दलको प्रतिनिधित्व रहेको छ तेह्र जिल्लामा रहेको सो प्रदेशमा तेह्र जिल्ला रहेको सुप्रदेशमा सैतिस महिला र त्रिहत्तर पुरुष सांसद रहेका छन् तीमध्ये आदिवासी जनजातिको संख्या बाहन्न रहेको छ यसैबीच चार नम्बर प्रदेशमा आजबाट मन्त्रालय सञ्चालनमा आउने भएका छन् प्रदेशको अस्थायी मुकाम पोखरामा स्थानीय प्रशासनले मुख्यमन्त्री तथा अन्य दुई मन्त्रालय सञ्चालन गरिने बताए बताइएको छ सुप्रदेशमा आजबाट मुख्यमन्त्रीको कार्यालयसँगै आन्तरिक मामिला तथा कानून र योजना मन्त्रालय सञ्चालन हुने प्रमुख सचिव लक्ष्मण अरियालले बताउनुभयो धनकुटामा रहेका विपन्न एकल महिलालाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यले एकल महिला अवसर कोष स्थापना गरिने भएको छ मानव अधिकारको लागि महिला एकल महिला जिल्ला कार्य समिति धनकुटाले एकल महिला अवसर कोषको स्थापना गर्ने भएको हो असहाय अशक्त विपन्न तथा जोखिममा रहेका एकल महिलालाई सहयोग गर्न कोष स्थापना गर्न लागि संस्थाका अध्यक्ष मिना राईले बताउनुभयो कोष स्थापनाको लागि माघ चौविस गतेदेखि श्रीमद भागवत महापुराण सञ्चालन गर्ने तयारी रहेको संस्था क्ष राईले जानकारी दिनुभयो दुई हजार छैसठी सालमा जिल्लामा गठन भएको संस्थाले दुई वर्ष अघि नै आफ्नै भवन समेत निर्माण गरिसकेको छ कान्तिपुर डायरीमा अब ब्रेकको ब्रेक कान्तिपुर कांधि, डायरीमा अब बाँकी प्रसङ्ग उद्योगका लागि प्रस्ताव गरेको अठार महिनापछि भैरवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना गर्न सूचना जारी गरिएको छ विशेष आर्थिक क्षेत्र विकास समितिले सूचना निकाले पनि उद्योगीहरूले भने आवश्यक पूर्वाधारहरू तयार नभएसम्म उद्योग स्थापना गर्न नजाने बताएका छन् उद्घाटन भएको तीन वर्ष बितिसक्दा पनि सञ्चालन कार्यविधि र विद्युत समस्या नहटेको भन्दै उद्योग स्थापना गर्न हिचकिचाएका हुन् उन्नाइसवटा उद्योगले सञ्चालनका लागि सम्झौता गरेका थिए विद्युत सञ्चालनका लागि सविश्लेषण तयार नहुँदासम्म सेजमा उद्योग स्थापना गर्न तयार नभएको उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य राजेश अग्रवालले बताउनुभयो दुई हजार अन्ठाउन्न सालदेखि विशेष आर्थिक क्षेत्र सेज बनाउन थालिएको थियो बाहन्न बिघा क्षेत्रफलमा फैलिएको सेजमा चौध सयदेखि सैतिस सय वर्ग मिटरसम्मका अडसठीवटा प्लटहरू रहेका छन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग जापान र अस्ट्रेलियाका वैज्ञानिकहरूको संयुक्त टोलीले अल्जाइमर रोगको उपचारमा रक्त परीक्षणको नयाँ पद्धतिको विकास गरेको दावी गरेका छन् नेचर नामक जर्नलमा सार्वजनिक एक अध्ययन प्रतिवेदनमा ती वैज्ञानिकहरूले विकास गरेको यो नयाँ पद्धतिले अल्जाइमर रोगको कारक विषाक्त प्रोटिन रगतमा छ कि छैन भनी पहिचान गर्न सक्ने जनाइएको छ अनुसन्धानकर्ताले स्वस्थ व्यक्ति स्मरण शक्ति गुमाएका बिरामी र अल्जाइमर पीडित गरी करिब चार जनामा परीक्षण गर्दा नब्बे प्रतिशतसम्म सफल भएको प्रतिवेदनमा उल्लेख छ यसअघि प्रारम्भिक चरणमा रहेको भनिएको सो परीक्षणले पछिल्लो समय थप आशावादी बनाएको अनुसन्धानकर्ताले बताएका छन् अल्जाइमर एक प्रकारको बिर्सन्ने रोग हो जुन मस्तिष्कसँग सम्बन्धित हुन्छ यसले स्मरण शक्ति सोच्ने क्षमता लगायत मानिसको व्यवहारलाई नै असर पार्छ रक्तचाप मधुमेह आधुनिक जीवनशैली र टाउकोमा धेरै पटक चोट लागेका मानिसलाई यो रोगको बढी खतरा हुन्छ जापानको सपो सपोरो सहर स्थित विपन्न व्यक्तिहरू बस्दै आएको सार्वजनिक आवासीय भवनमा आगलागी हुँदा एघारजनाको मृत्यु भएको छ सोह्रजना बसोबास गर्दै आएको भवनमा स्थानीय समयअनुसार बुधबार राति आगलागी भएको हो तीन सो भवनमा विशेष गरी वृद्ध वृद्ध बस्दै आएको बिबिसीले उल्लेख गरेको छ विद्युतीय सामग्री निर्माता कम्पनी स्यामसङले भर्चुअल मुद्राको चिप निर्माण गर्ने भएको छ क्रिप्टो करेन्सीकै संरचनामा चिप निर्माण भइरहेको कम्पनीले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा उल्लेख छ नयाँ प्रविधिलाई आत्मसात गर्दै चालिएको पछिल्लो कदमले नाफा बढाउन मद्दत गर्ने दक्षिण कोरियाली कम्पनीको विश्वास छ यसअघि सबैभन्दा महँगो चिप निर्माण गरेको इन्टेल कम्पनीको रेकर्ड समेत तोड्ने कम्पनीले दावी गरेको छ स्यामसङले आगामी फेब्रुअरी पच्चिसमा ग्यालेक्सी एस नाइन स्मार्टफोन सार्वजनिक गर्ने समेत छ छ नाफा अर्ब करोड डलर नाघेको अब खेल प्रसङ्ग पोखरामा जारी सोरोम संस्करणको आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज विभागीय नेपाल पुलिस र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ सिक्किम फुटबल क्लब र त्रिभुवन आर्मी जस्ता बलिया टोलीलाई हराएको धरान उच्च मनोबलका रूपमा उच्च मनोबलका साथमा मैदान उत्रनेछ झापा एघार र मनाङ मर्साङदीलाई हराउँदै अन्तिम चारमा प्रवेश गरेको पुलिस आफ्नो क्षमताअनुसारको खेल खेल्दै जित हात पार्ने लक्ष्यमा छ सेमिफाइनल भिडन्त पोखरा रङ्गशालामा दिउँसो तिन बजेपछि सुरु हुनेछ आजको विजेताले उपाधिका लागि शनिबार थ्री स्टार क्लबको सामना गर्नेछ सा। यसअघि सा हिजो भएको पहिलो सेमिफाइनलमा पाहुना टोली बङ्गलादेशको वरिन्दा क्लबलाई पाँच शून्यले हराउँदै थ्री स्टार क्लब प्रतियोगिताको उपाधि नजिक पुगेको पुगेको छ प्रतियोगिताको उपाधि विजेताले सात लाख रुपैयाँ हात पार्नेछ लिग लिडर म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा बाइसौँ जित दर्ता गरेको छ पछिल्लो खेलमा गए राति वेस्ट ब्रमलाई तीन शून्यले हराउँदै सिटीले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको दुरी पन्ध्र अङ्कमा पुर्याएको हो उन्नाइसौँ मिनटमा फर्नान्डिनहोको गोलमार मार्फत अग्रता कायम गरेको म्यान सेटीले अडसठी ओमिनेटमा अग्रता दोब्बर पारेको थियो दोस्रो गोल केभिन डी ब्रोएनले गरे घरेलु मैदानमा ब्रेस्टबोममाथि अधिकांश समय दबाब बनाएको सेटीले उनानब्बे ओमिनेटमा तेस्रो गोल गर्दै सहज जित हात पारेको छ तेस्रो गोल सर्जियो अग्युरोको नाममा रह्यो पच्चिस खेलको समाप्तिमा अडसठी अङ्क जोडेको सिटी तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ गैरातीकी अन्य खेलमा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड टटनह्यामसँग दुई शून्यले पराजित भयो क्रिस्टियन एडिक्सनले खेलको पहिलो मिनटमै टटनह्यामको खाता खोलेका थिए अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो डिफेन्डिङ च्याम्पियन चेल्सी भने बर्नमाउथसँग तीन शून्यले स्तब्ध भयो पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा तीन गोल गर्दै बर्माउटले महत्त्वपूर्ण जित हात पारेको हो हारसँगै चेल्सी तालिकाको चौथो स्थानमा झरेको छ अन्य खेलमा एभर्टनले ले लेस्टर सिटीलाई ले दुई एकले हराउँदा न्यु क्यासल युनाइटेड र वर्नली तथा साउथ हाफ र ब्राइटन एन्ड होब एल्भ्रियनले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् वाटफोर्ड र स्टोक सिटीले भने गोल्डरहित बराबरी खेलेका छन् विदेश मन्त्री सुषमा स्वराज दुई दिने भ्रमणका लागि आज नेपाल आउँदै स्वराजको सम्मानमा एमालेद्वारा रात्रिभोजको आयोजना पहिलो प्रदेशसभा बैठक तीन नम्बर प्रदेशमा आज चार नम्बर प्रदेशमा आजबाट केही मन्त्रालय सञ्चालनमा आउने वाम गठबन्धनको एकता संयोजन समितिको बैठक अपरान्ह बस्दै नेताहरूको पदीय व्यवस्थापन र आगामी सिद्धान्तबारे छलफल हुने अल्जाइमर रोगको उपचारमा रक्त परीक्षणको नयाँ पद्धति विकास गरिएको जापान र अस्ट्रेलियाका वैज्ञानिकको दावी र अहारा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा धरान फुटबल क्लब र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदै डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ लक्ष्मी र प्रतीक्षा नमस्कार